आज सबको देखि बुझे यथार्थ जीवनमा धेरै गाह्रो हुँदो रहेछ के थाहा त लाइफमा जिन्दगीले धेरै चोटि चेता छ म्युजिक बाइक सबै लाग्छ मलाई बेकार त्यसैले बोलेर सुनाउँछ मनको यथार्थ तँलाई मेरो बारेमा भन्न के थाहा छ मान्छेको भिड मनी लाग्छ एक्लो एकान्त उमेरी ढल्किसके बाँचिन मन शान्त एक्लै हिँड्ने गर्छु जत गन्तव्यको बाटो सोचमै डुबिरहेको हुँदा न त म कसैको बाटो बल्ल बुझे जिन्दगीमा धेरै हुँदो रहेछ गाह्रो मलाई हे भावे सिकायो थाहा मलाई हे भावको भिको भाडो निकै कठिनाइ छ लाइफमा साथी नमान कहिले ठाडो तैँले यति कुरा बुझ आमा बाको दुःख जहिले बितेको विगतको दिन फर्की आउँदैन कहिले त्यसैले अहिले सोच काम पुरा गर्नुपर्छ आज मैले भोलि त त्यस्तै हौ कसैलाई चाहिँ थाहा छ के एक मुठी सास र हुन्जेल राखेछु मनमा आस्त केही वास्तविक त लेसताउ छ तर पनि खुसी छु आज झुटो हाँस्न सिक्न ल्याइसक्यो यथार्थ त्यही यहाँ यथार्थले गल्ती त सबको हुन्छ पहिला स्वीकारिदे त्यसपछि हेर त आफैमा हुन्छ चेन्ज घाँटीमा रुमाल सिग्री त्यही बेला बाँधेर हिँड्थे ग्याङ कति अनगिन्ती रात काटे च्यापेर बस्दा पेन आखिरमा हुँदैन छ केही दिन राति एउटै कुरा दिमागमा कोची बस्ने नचै त सोचे बसे यो देखाउटी संसारमा सोच्नेले आफ्नो भाग खोजी तर ठिक छ यति कुरा याद राख बोल्नेको पिठो बिग्छ जहाँसम्म पुग्छु लाग्छ भविष्य नजिक जो हुन्छ असल त्यसलाई गाह्रो हुन्छ टिक्न ल ठिक छ अब बुझाएको छु आफ्नो बाउमा अभिन रहेछ घरको सबैजना पिटी टप्पीमा एकतिर घरमा बाबा आमा दिनरात घाममा काम गरिदिनु बिच छोरोलाई बाल छिन्न गाँजा तान्दै ठिक त्यता तर सुनाइले बुझ्दैन तेरो मनको बेता जसले बुझ्छ अवश्यकता लास्टमा त्यो हुन्छ विशेषता डुब्द गहिरो सोचमा त्यो दिनमा नजिस्के केटा फेरि नमिठो भेट्ला बाहिर देखा औटी हाँसी खुसी मनमा छ घर जिम्मेवारीको ठेका देखे बुझे यथार्थ लाग्छ सबै बेकार छ सङ्घर्ष गर्ने ठाउँमा नआएछ त अपछि थाहा न भविष्य गरेका त धिकार अनि गरे गल्ती स्वीकार थाहा छ पीडा भयो त मात्र सबले भगवानलाई पुकार्छ त्यो दिन कोही थिएन साथमा जहिले एक्लै सोची बस्दा यो गीत त्यसले बुझ्छ जसले भोगेछ दुःख कष्ट पैछ छ त ठिक छ न त कसैको नि छैन वास्ता जिन्दगीको पार पढे घर छोडी जाँद विपद अझै खान्छ थाहा छ तर डन्ट माइन्ड बाबा हजुरको हिजो इज्जत गएछ 2 दिनको मामा जाँदा परिवारले छोडी गएको छैन छोरो कमाउन गाछ आउँछ वर्ष दिनभर चाड बाबा फाटेको लुका लाग्छ आजकल खादिन नम्बर गाँचा मुख अगाडि सबै ठिक छन् पछाडि कुरा काट्छ जहिले बाधा मुडु भित्र बाँच्छ त्यो सिका तालमा तडपिरहेको छु जस्तै यो पानी बिना माछ म पानी बिना माछ अझै याद छ एकतिर ट्यापी पन्थे जहिले समाजले थाहा थिएन त्यो दिनमा आफू कसरी सम्हाल्ने मनको कुरा हुन्थे सवाल त्यही जब लाग्थे सुधा त ऱ्याप सङ्गीत नि सङ्घाल्ने अब मनमा साँच्ची हिँड्दा तब लाग्छ यही हो गर्व हिँड्दा विगत आँखाबाट आँसु खस्छ सँगै पढ्या साथै खाडीमा मेट्छ किन टाइम लस्छ के गर्छु आजकाल थाहा छ भगवानलाई स्पष्ट आज सबको देखि बुझे यथार्थ जीवनमा धेरै गाह्रो हुँदो रहेछ के थाहा त लाइफमा जिन्दगीले धेरै चोटि